आज हामी सिक्दै छौं सामान्य वर्तमान कालबाट ठाडो वाक्य बनाउन है इम्पोलाइट सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्सबाट हामीले इम्पोलाइट सेन्टेन्स बनाउन सिक्दै छौं कसरी बनाइन्छ त इम्पोलाइट सेन्टेन्स हैन हामीले यो भन्दा अघिल्ला भिडियोहरुमा सामान्य वर्तमान कालबाट औपचारिक वाक्य र अनौपचारिक वाक्यहरु बनाउन सिकिसकेका छौं ती भिडियोहरु हेर्नु भएको छैन भने हेर्नु होला है त अब हामीले सिक्दै छौं आज चाहिँ के त ठाडो वाक्य बनाउन ठाडो वाक्य बनाउने सूत्र लेखिदिन्छु है त सुरुमा यदि तपाईले अनौपचारिक वाक्य बनाउन सिक्नु भएको छ भने ठाडो वाक्य बनाउन यति पनि गाह्रो पर्दैन है गाह्रो चाहिँ छैन सेम अनौपचारिक वाक्य जस्तै नै छ है त यो ठाडो वाक्य चाहिँ हेर्नुस् है त म सूत्र लेखिदिन्छु सब्जेक्ट प्लस अब्जेक्ट प्लस भीएसटी मा हामीले जोड्छौं अ आ य अनि हे के जोड्दा रहेछौं त अ आ य अनि हे हो सब्जेक्ट प्लस भीएसटी मा हामीले जोड्छौं अ आ य हे अ आ य हे हामीले अनौपचारिक वाक्य बनाउँदा खेरि कसरी बनाएका थियौ त तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ नि र अनौपचारिक वाक्य बनाउँदा हामीले सब्जेक्ट प्लस भीएसटी मा हामीले अयो आयो ययो र हेयो त्यसैबाट अयोबाट यो हट्यो यसबाट पनि यो हट्यो यसबाट नि यो हट्यो अनि यसबाट नि यो हट्यो अनि बाँकी रह्यो अ आ य हे त्यति नै हो फरक त्यति नै हो हामीले औपचारिक वाक्य बनाउँदाखेरि बनिदा र सुम्निदा थपेका थियौँ हो अब अ कहाँ प्रयोग गर्ने आ कहाँ प्रयोग गर्ने य कहाँ प्रयोग गर्ने र हे कहाँ प्रयोग गर्ने त भन्दाखेरि चाहिँ ठ्याक्कै अनौपचारिक वाक्यमा हामीले अयो जहाँ प्रयोग गरेका थियौँ त्यहाँ अ प्रयोग गर्न सकिन्छ आयो जहाँ प्रयोग गरेका थियौँ त्यहाँ आ प्रयोग गर्न सकिन्छ ययो कहाँ प्रयोग गरेका थियौँ त्यहाँ हामीले य प्रयोग गर्न सकिन्छ हामीले जहाँ हेयो प्रयोग गरेका थियौँ त्यहाँ हामीले हे प्रयोग गर्न सकिन्छ है त जस्तो तपाईँहरूलाई इक्जाम्पल देखाउँछु म यहाँनिर हेर्नुहोस् अघिल्लो भिडियोमा पढेको कुराहरू यहाँनिर छ अयोलाई हामीले प्रयोग गरेका थियौँ यदि भीएसटी व्यञ्जन वर्णमा सकिएको छ भनेको छ यदि भीएसटी उमा सकिएको छ भनेको छ यदि भीएसटी उमा सकिएको छ भने अनि अन्तिममा यदि भीएसटी अमा सकिएको छ भने हामीले अयो प्रयोग गर्थ्यौँ अनौपचारिक वाक्य बनाउँदाखेरि हो अनौपचारिक वाक्य बनाउँदाखेरि अब हामीले आज के सिकिरहेका छौँ त ठाडो वाक्य बनाउन इम्पोलाइट सेन्टेन्स बनाउन सिक्दैछौँ यसमा पनि हामीले अ प्रयोग गर्ने यिनै चारवटा कुरामा हो है त यिनै चारवटा कुरामा हामीले अलाई प्रयोग गर्छौँ त्यस्तै अब हामीले यहाँनिर इक्जाम्पल गर्छौँ है त तपाईँहरूले यो फर्मुला भनौँ न होइन यो कुराहरू चाहिँ आफ्नो कापीमा लेखेर राख्नुहोस् है त ल अब हामीले अलाई कहाँ प्रयोग गर्नुपर्ने रहेछ त भनेर जस्तै गरेर इक्जाम्पल गरौँ है त जस्तै इक्जाम्पलमा यहाँनिर अगाडि के भनेको थियो हामीले यहाँको योलाई हटाइदिउँ है त्यसलाई अलाई प्रयोग गर्ने कुरा हो यहाँनिर भनेको छ यदि भीएसटी व्यञ्जन वर्णमा सकिएको छ भने व्यञ्जन वर्णमा सकिने एउटा के लेखौँ त भव लेखौँ है जस्तै सिप्ता एउटा भव हो सिप्ता भनेको चाहनु भन्ने अर्थ लाग्छ अब यसबाट हामीले दालाई हटाइसकेपछि रह्यो सिप यो अब केमा इन्डिङ छ त यो के हो त कन्सोनेन्ट हो कन्सोनेन्टमा सकिएको छ भने हामीले अलाई जोड्न सकिन्छ हो भनेपछि हामीले यो बाँकी रहेको शब्द कति हो यति मात्रै हो दालाई हटाइसकेपछि सिप मात्रै बाँकी रहेको छ हो अब यसमा हामीले अलाई जोड्न सकिन्छ यहाँनिर हामीले अलाई जोडिदिउँ अब के भयो सिफ भयो अब यसको अर्थ के हुन्छ त हामीले अगाडि यहाँनिर अयो आयो ययो हेयोलाई जे भनेर लेखेका थियौँ त्यही नै अर्थ लाग्छ छु छ छौँ छन् थिन् नुहुन्छ है त यही नै अर्थ लाग्छ यो अ आयो हेको पनि भनेपछि हामीले
सिफ को अर्थ के भयो त चाहनुबाट चाहन्छु चाहन्छ चाहन्छौ चाहन्छन् चाहन्छिन् अनि चाहनु हुन्छ अर्थ के लाग्यो त सिफको अर्थ चाहन्छु चाहन्छ चाहन्छौ चाहन्छन् चाहन्छिन् र चाहनु हुन्छ भन्ने अर्थ लाग्छ है यिनी सबको अर्थ के हो त यिनी जुन ठाउँमा जे लागे पनि अर्थ नछु नछ नछौ नछिन् नछन् नछिन् नु हुन्छ भन्ने अर्थ लाग्छ है अब यहाँनिर अर्को के भनेको छ यदि भिएसटी उमा सकिएको छ भने उमा सकिएको छ भने पनि हामीले अलाई प्रयोग गर्न सकिन्छ हो भनेपछि उ एउटा इक्जाम्पल गरौँ जस्तो के गर्ने त सुदा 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 भनेको लेख्नु हो सुदा भनेको के हो त लेख्नु अब यसबाट हामीले दालाई हटाएपछि रह्यो के त सु मात्रै हो यसमा अब सु मात्रै रह्यो यो उमा सकिएको छ भने हामीले अलाई प्रयोग गर्न सकिन्छ भनेर अगाडि यहाँनिर भनेको छ हो यदि भिएसटी उमा सकिएको छ भने अलाई प्रयोग गर्न सकिन्छ अयलाई हामीले जहाँ प्रयोग गरेका थियौँ त्यहाँ त्यहाँ हामीले अलाई पनि प्रयोग गर्न सकिन्छ हो अब यसमा चाहिँ हामीले यो उलाई पनि हटाउनुपर्छ है जस्तो म यहाँनिर एउटा केही कुरा लेखिदिन्छु फाचिममा उ आउँछ भने दा हटाएपछि है त दाललाई हटाएपछि यहाँनिर अलिकति भएन है यदि दालाई हटाएपछि दालाई हटाएपछि उको इन्डिङ हुन्छ भने उलाई पनि हटाएर अ प्रयोग गर्नु पर्छ है ठाडो वाक्यमा अलाई प्रयोग गर्ने अनौपचारिकमा चाहिँ हामीले अयोलाई प्रयोग गर्ने है त भनेपछि अब हामीसँग यहाँनिर दालाई हटाइसकेपछि ऊ त छ भनेपछि अब यसलाई हटाएर अलाई प्रयोग गर्नुपर्ने भयो हो भनेपछि हामीले यो ऊलाई पनि हटाइयो हो हटाएर अब हामीले अलाई प्रयोग गर्दा गोलो लेख्नुपर्छ त पर्दैन किनकि गोलो लेख्ने कन्सोनेन्ट छैन भने मात्र हो त्यही भएर अ लेखियो अब यो स मात्रै भयो यसको लेख्नुबाट लेख्छ लेख्छु लेख्छिन् त्यो सबै हुने भयो है त अब हामीसँग अर्को के थियो यदि भिएसटी उमा सकिएको छ भने पनि हामीले अलाई प्रयोग गर्न सकिन्छ एउटा भर्ब लेखौँ ना नु दा नानुदा भनेको चाहिँ बाँड्नु बाँड्नु है नानुदा भनेको बाँड्नु अब यसबाट हामीले यो दालाई हटाउँ अब रह्यो के उ उ अब बाँकी रह्यो के त ना नु नानु बाँकी रह्यो नानु बाँकी रह्यो अब हामीले यसमा अ प्रयोग गर्न सकिन्छ अलाई प्रयोग गर्न सकिन्छ हामीले
हामीले यस्तो अक्षर देखेका छौ नि है यस्तो अक्षर यो अक्षरलाई हामीले के भनेर पढेका थियौ व व भनेपछि हामीले यो उ मा अ लाई थपिन्छ अ लाई थप्ने हो यमा हैन हामीले थप्दाखेरि चाहिँ अ लाई यहाँ निर थपिन्छ है त उ मा अ के हुन्छ त व त्यसकारणले ना न ना न ना न भनेको के भयो बाड छु बाड छन् बाड छ त्यो सबै भयो हो उ सँग जोड्ने है त यो अ लाई चाहिँ उ सँग जोडेर व हुन्छ व त्यही भएर अ लाई उ सँग जोडिएको है त अब हामीसँग अझै एउटा के थियो यदि भिएसटी अ मा सकिएको छ भने पनि अ लाई प्रयोग गर्न सकियो अ मा सकिएको छ भने अ लाई प्रयोग गर्न सकियो है त एउटा इक्जाम्पल सदा सदा भनेको उभिनु सदा भनेको के रहेछ त उभिनु यसमा हामीले दालाई हटाइसकेपछि रह्यो के भन्दाखेरि स स हो स रह्यो यो चाहिँ के हुन्छ त अ आयो भने अ थप्ने त हो थप्ने हो तर यसमा यसरी थप्ने हो त होइन यस्तो अक्षर हुँदैन स अ भन्ने यस्तो अक्षर चाहिँ हुँदैन त्यो भएर हामीले एउटो अलाई हटाउने एउटो अलाई मात्रै लेख्ने त्यही भएर समा अ लेख्ने एउटा मात्रै लेख्ने है त दुईवटा अ नलेख्ने अब यति हो स मात्रै भयो यति नै भयो यो चाहिँ उभिनुबाट उभिन्छ उभिन्छु त्यो सबै लेख्ने है त स दुईवटा अ लेख्दा चाहिँ त्यो मिल्दैन है त त्यही भएर एउटा मात्रै अ लेख्ने हामीले अनौपचारिक वाक्य बनाउँदा पनि त स यो लेखेका थियौँ एउटा अ मात्रै लेखेका थियौँ त्यो भिडियो हेर्नुभएको छैन भने त्यो हेर्नु होला अनि यहाँनिर क्लियरली बुझिन्छ है त अब हामीले आयोलाई प्रयोग गर्न सिक्छौँ आयोलाई भनेपछि आलाई आयो प्रयोग गर्ने त हामीले केमा त अनौपचारिक वाक्य बनाउँदाखेरि यहाँनिर अब हामीले आ प्रयोग गर्न सिक्छौँ ठ्याक्कै हामीले आयो जहाँ जहाँ प्रयोग गरेका थियौँ त्यहीँ त्यहीँ हामीले आलाई प्रयोग गर्ने हो यदि भिएसटी आ अथवा ओमा सकिन्छ भने आलाई प्रयोग गर्ने जस्तै जस्तै इक्जाम्पल के होला त लेखौँ सादा सादा भनेको के हो किन्नु यसमा पनि बाँकी रह्यो दालाई हटाउँदा के बाँकी रहन्छ सा मात्रै हो सा मात्रै यसको पनि अगाडि हामीले जे गऱ्यौँ त्यस्तै सदाको दालाई हटाइसकेपछि रहेको के थियो स मात्रै दुईवटा अ लेख्न मिल्दैन भनेर एउटा मात्रै लेखेका थियौँ हामीले यसमा पनि ठ्याक्कै त्यही गर्ने दुईवटा आ यसरी लेख्न पाइँदैन त्यही भएर एउटा मात्रै लेख्ने है त एउटा मात्रै लेखियो अब सादा भनेको किन्नु किन्छु किन्छ किन्छन् किन्छन् त्यो सबै लेख्ने है त यो ठाडो वाक्य हो त्यही भएर किन्नुहुन्छ त्यो चाहिँ नलेखे पनि हुन्छ है त त्यो चाहिँ नलेखे पनि हुन्छ किनकि यो ठाडो वाक्य हो अब हामीले ओ इन्डिङ भए पनि आ लगाउन सक्छौँ हो त्यही भएर ओ ओदा ओदा भनेको आउनु यसबाट हामीले दालाई हटाइदिउँ बाँकी रह्यो के ओ मात्रै अब यसमा हामीले थप्न सक्छौँ आलाई आको यो अगाडिको गोलो लेख्नु पर्दैन किनकि हामीसँग यस्तो अक्षर पहिले नै पढेका छौँ यो अक्षरलाई हामीले के भनेर पढेका थियौँ वा वा भनेर पढेका थियौँ यहाँनिर एउटा गोलो भइसकेपछि दुईवटा जोडिँदा दुईवटा गोलो लेख्नु पर्दैन एउटा मात्रै लेखे हुन्छ अब यसमा हामीले लेख्न सक्छौँ आ अब यो दुईवटा जोडेर के भयो त वा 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 भयो हो अब आउनुबाट वालाई के भन्न सकिन्छ त
आउँछ आउँछु आउँछिन आउँछन् त्यो सबै लेख्ने है आ प्रयोग गर्ने यतिमा मात्रै हो अब हामीले य प्रयोग गर्न सिकौँ य यलाई प्रयोग गर्न सिकौँ हामीले य योलाई यदि भिएसटी ईमा सकिन्छ भने य यो प्रयोग गर्न सकिन्छ भनेको थियौँ त्यस्तै यहाँ पनि यदि भिएसटी ईमा सकिन्छ भने यलाई प्रयोग गर्न सकिन्छ यलाई प्रयोग गर्न सकिन्छ तर त्यो ईलाई हटाएर जस्तो यहाँनिर हेर्नुहोस् इक्जाम्पल मासिदा भनेको पिउनु मासिदा भनेको के हो त पिउनु यसमा हामीले दालाई हटाउँ बाँकी रह्यो मासी मासी यसबाट हामीले यो ईलाई पनि हटाउनुपर्छ ईलाई पनि हटाउनुपर्छ र यो ईको ठाउँमा हामीले यो यलाई लेख्नुपर्छ जस्तो मा स अट ईलाई पनि हटाइसकेपछि ईको ठाउँमा हामीले यो यलाई जोड्ने मास्य मास्य मात्रै भयो है त मास्य अब यसको अर्थ के हुन्छ पिउँछु पिउँछ पिउँछिन् पिउँछन् त्यो सबै भयो अब हामीले हेलाई प्रयोग गर्न सिकौँ हामीले जसरी यहाँनिर हेर्नुहोस् हेलाई प्रयोग गर्न सिकेका थियौँ त्यस्तै हामीले हेलाई पनि त्यस्तै गरेर प्रयोग गर्नुपर्छ यदि भिएसटी हादामा सकिन्छ भने हादालाई हटाएर हेयो लेख्नुपर्छ भनेर पढेको थियौँ त्यस्तै यदि भिएसटी हादामा सकिन्छ भने हादालाई हटाएर हे लेख्नुपर्छ है यदि भिएसटी हादामा सकिन्छ भने हादालाई हटाएर हे लेख्नुपर्छ भनेपछि हामीसँग इक्जाम्पल छ जस्तो सिधा खाँदा सिधा खाँदा भनेको सुरु गर्नु यसबाट हामीले हादालाई हटाएर हादाको ठाउँमा थप्नुपर्छ हेलाई भनेपछि सी ज्याक अब यहाँनिर हामीले थपिदिउँ हेलाई सिजाखे भयो सिजाखे सिजाखे भनेको अब के भयो त सुरु गर्छन् त्यो लेख्ने है त हामीले अहिले भर्खरै के सिकियो ठाडो वाक्य बनाउन अझै सिकेका छौँ भिएसटी पछाडि अ आ य हे थप्नुपर्छ अ आ य हे कहाँ कसरी थप्नुपर्छ भन्ने कुरा सिकियो अब हामीले सिक्छौँ प्रश्न बनाउन र उत्तर दिन प्रश्न र उत्तर प्रश्नात्मक वाक्य प्रश्नात्मक वाक्य भन्यो प्रश्न बनाउँदा कुन सूत्र प्रयोग हुन्छ त भन्दाखेरि सूत्र प्रयोग हुने यही नै हो सब्जेक्ट प्लस अब्जेक्ट प्लस भिएसटी अ आ य हे यही नै हो तर यसको पछाडि फुलस्टप लगाइएको थियो भने यसको पछाडि हामीले क्वेसन मार्क लगाइदिन्छौँ त्यति नै हो लेखौँ यसको सूत्र सब्जेक्ट प्लस अब्जेक्ट प्लस भिएसटीमा थपिन्छ अमा प्रश्न लगाइदिनुहोस् आमा पनि प्रश्न लगाइदिनुहोस् यमा पनि प्रश्न हो हेमा पनि प्रश्न यही नै हो कति सजिलो हेर्नुहोस् त अब जस्तै इक्जाम्पल गरौँ हामीले ठ्याक्कै हिजोको इक्जाम्पललाई रिभ्यू गरौँ है त फेरि हेरौँ अनि फेरि लेखौँ हेर्नुहोस् है हिजोको भिडियोमा हामीले अनौपचारिक वाक्य बनाउन सिकेका थियौँ त्यस्तै ठाडो वाक्य पनि सेम छ त्यही भएर सजिलो हुनेवाला छ हामीलाई याद गर्न सजिलो हुन्छ है त हेर्नुहोस् है
इजा हामीले यो यो अयो आयो ययो अयो यहाँ हेर हेर्नुस् त प्रश्न बनाउँदाखेरि अयो य अयो आयो ययो हेयो लेखेका थियौँ त्यस्तै हामीले योलाई हटाएका मात्रै छौँ मात्र योलाई हटाएपछि हाम्रो ठाडो वाक्य बनेको छ हो ठाडो वाक्य सामान्य वर्तमान कालको ठाडो वाक्य बनाइरहेका छौँ अब यहाँनिर हेर्नुहोस् सेम हुन्छ ठ्याक्कै योलाई हटाइदिने त्यसपछि हाम्रो ठाडो वाक्य भयो यो हेर्नुहोस् है गाले र नाले कुराकानी गर्दैछन् गाले र नाले कुराकानी गर्दैछन् ल गाले भन्छ रिहानसी रिहानजी फाबुल अब के लेख्ने यहाँनिर कन्सोनेन्टमा सकिएको छ भिएसटी कन्सोनेन्टमा सकियो मक्ता भन्ने क्रिया हो क्रियाको दालाई हटाएपछि इन्डिङ के छ त कन्सोनेन्टमा छ व्यञ्जन वर्णमा इन्डिङ भएको छ भने हामीले अलाई प्रयोग गर्ने हामीले त ठाडो वाक्य पढिरहेका छौँ अलाई प्रयोग गर्ने अलाई प्रयोग गरियो अब यहाँमा प्रश्न लगाइदिने यो के भयो प्रश्न भयो यहाँनिर हामीले थोप्लो पुलिस्टप लगाइदिएको भए एन्सर हुन्थ्यो रियानजी भात खानुहुन्छ भनेर सोध्यो अहिले गाले हो अब नाले उत्तर दिन्छ ने हजुर मग यो भन्न परेन मग यो मात्रै हटाइएको छ के है यो मात्रै हटाइयो अनि हाम्रो ठाडो वाक्य भयो रियानजी भात खानुभयो हजुर खाएँ अब अर्को हेरौँ ठाडो वाक्यमा पनि खानुभयो हुन्छ र भन्नु होला अर्थ चाहिँ लाग्छ है खानुभयो अब जे बुझ्दा पनि भयो होइन हामीले राम्रै बुझौँ न खानुभयो उनीहरूले हामीलाई राम्रै तरिकाले सम्मानै गरेछ भन्ने तरिकाले बुझ्दा हुन्छ है यो ठाडो वाक्य प्रयोग गर्यो भन्दैमा उसले गाली गरेको भन्ने हुँदैन है त जस्तो अब अर्को इक्जाम्पल गरौँ गाले सोध्दैछ हान्गुगे अन्जे कहिले वा कोरियामा कहिले आइस कोरियामा कहिले आयौ भने पनि भयो रियानजी भात खाइस् हजुर खाएँ त्यो हुन्छ है अझै यहाँनिर यो ने नलेखिन ठाड वाक्यमा चाहिँ लेखिन्छ है त मग है यस्तो लेख्दा चाहिँ ठाडो वाक्यको ठाडो वाक्य उत्तर भयो है त रियानजी भात खाइस् खाएँ रियानजी भात खायौ खाएँ भनेको है कोरियामा कहिले आइस् कोरियामा कहिले आयौ भनेको छ अब उत्तर दिउँ न त नाले के भन्छ त कहिले आयो त ओरे वाह ओरे वाह ओल्हे भनेको गत वर्ष ओरे भनेको गत वर्षमा आएँ है त गत वर्षमा आएँ भनेको छ है अर्को इक्जाम्पल गरौँ जस्तो गाले प्रश्न गर्छ र नाले उत्तर दिन्छ फेरि अदिएस इरुल
हेयो हेयो भन्ने छ फेरि हे हेयो भन्यो त अनौपचारिक वाक्य भयो हैन त्यो भने हे मात्रै ठाडो वाक्य परिरहेको छ छनुन म चाहिँ हाङ्गुगेसा इरुल हे अदिएसा इरुल हे छनुन हाङ्गुगेसा इरुल हे छनुन हाङ्गुगेसा इरुल हे कहाँ काम गर्छस् म कोरियामा काम गर्छु कहाँ काम गर्छौ म कोरियामा काम गर्छु भयो हैन